कंग्रेसका नेता चन्द्र भण्डारीले संविधानमा आयोग मार्फत प्रदेशको सीमांकन हेरफेर गर्ने व्यवस्था भए पनि सरकारले पाँच नम्बर प्रदेश टुक्राउन खोज्नु रहस्यमय भएको बताएका छन्। के यो देश सिंहदरबारबाट चल्न सक्दैन अब? के यो देशले दुनियाँलाई स्वतन्त्र बनाउन लायो, भारतलाई पनि स्वतन्त्र बनाउन लायो? यो देशका मान्छेहरू 70 लाख भन्दा बढी नेपाली मारिए, सबैलाई उज्यालो रोशनी दिने देश आज के लैनचौरबाट भन्दा अन्तबाट निर्णय हुन सक्दैन अबदेखि? यो बन्द भएको के नेपालका नेताहरू कमजोर भइसकेका हुन्? अरू नेपालका सीमाङ्कनका विवादहरू आयोगबाट सल्भ हुने, पाँच नम्बर प्रदेश चाहिने प्रदेश चाहिने पहाड हटाउन पर्ने कारण के हो? त्यस्तै एमालेका सचिव गोकर्ण विष्टले प्रादेशिक सभाको गठन नभई प्रदेशको सीमाङ्कन बदल्न नमिल्ने संवैधानिक व्यवस्था विरुद्ध संशोधन प्रस्ताव ल्याएकाले सदन र सडकबाट विरोध गरेको बताए। प्रादेशिक सभाको अनिवार्यतालाई इङ्कित गरेको छ, यी व्यवस्थाहरूलाई व्यवस्था गर्दै स्वयं सरकारले, संविधानको पालकले, संविधानको कार्यान्वयनको मुख्य जिम्मेवार संस्थाले संविधानको भाइलेसन गरेको छ। संविधानको उल्लङ्घन, अवज्ञा, बर्खिलाफमा जुन प्रस्ताव आएको छ, यस कारण म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु कि यो संविधान संसदमा छलफल गर्ने हिसाबले संवैधानिक अधिकार पनि राख्दैन यो प्रस्तावले, संवैधानिक र कानुनी अधिकार पनि यो प्रस्तावको छैन। यसकारण पनि हामीले यो प्रस्तावको विरोध गरेका हौँ। जनताले मिलेर बस्न चाहेको अवस्थामा पहाड र तराईलाई विभाजन गर्ने यो प्रस्ताव, यो कसको प्रस्ताव हो? यो कसको लागि ल्याइएको प्रस्ताव हो? हामीले यही कारणले यो प्रश्न औलाइरहेका छौँ। जहाँसम्म मधेसी मोर्चा स्वयंले पनि यो प्रस्तावलाई स्वीकार गरिरहेको छैन, एकातिर मधेसी मोर्चाले स्वीकार गरिरहेको छैन, अर्कोतिर जनताले अस्वीकार गरिरहेका छन्, र पनि सरकारलाई यो प्रकारको प्रस्ताव ल्याउनको लागि के त्यस्तो बाध्यता आइलाग्यो? यो रहस्यमय छ, अत्यन्तै गम्भीर छ। नेपालको स्वाधीनता, स्वतन्त्रता, आत्मसम्मान, राष्ट्रिय अखण्डता विरुद्धको यो प्रस्ताव कुनै पनि शर्तमा अगाडि बढ्न सक्दैन, कुनै पनि शर्तमा संविधान सभाभित्र, संसदभित्र, व्यवस्थापिका संसदभित्र यो छलफलको रूपमा अगाडि बढ्न सक्दैन। संशोधन प्रक्रियाबाट मुलुक टुक्राउन खोजेको भन्दै सत्तारूढ दलकै सांसदले संशोधन प्रस्ताव पास हुन नदिने बताउँदै आएका छन्।